मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ के देख्यो छ भन्दाखेरि सुनको तस्करी र ठुलो मात्रामा चाहिँ भइरहेको छ खुला सिमाना छ अहिले खुला सिमाना पनि चाहिन्न यो पुरै यो हवाई रुटबाट पनि यो भइरहेको छ यो 2-400 तोलाको तस्करी होइन यो टनका टन भइरहेको छ यी चाहिँ अर्धसंख्या बस्छन् ठुलो माछा सानो माछा धेरै ठुला माछाहरू सन्देशमा हामी त भुरी बारेमा छौँ कि राज्यभन्दा ठुलो हुन खोज्दैछ अपराधीलाई कठघारामा उभ्याएर सजाय दिलाउनु पर्ने दायित्व भएको प्रहरीका उच्च अधिकारीलाई बर्दीमै कठघारामा उभ्याएको छ 33 किलो सुनले सँगसँगै देशको समग्र सुरक्षा प्रणालीमाथि नै गहिरो प्रश्नचिन्ह उब्जिएको छ गृहमन्त्री रामबहादुर थापाले नै किलोमा होइन टनका टन सुन तस्करी भइरहेको बताएपछि प्रधानमन्त्रीले समेत यो विषयमा चासो राखेका छन् अब यो प्रसङ्ग यहीँ सकिनु हुँदैन यस घटनाबाट के कुरा उजागर भएको छ भने नेपालको एयरपोर्ट तस्करीका लागि खुल्ला द्वार हो र यो बन्द गराइनुपर्छ तेत्तिस किलो 33.5 किलो 88 किलो आदि ठूला परिमाणमा भएको सुन बरामद र देखिने सुन तस्करीका उदाहरण हुन् गृहमन्त्रीले भने चाहिँ टनका टन तस्करी भएकै हो भने के प्रहरी अधिकारीको मात्रैको संलग्नतामा यस्तो नियमित तस्करी सम्भव छ त के एउटा डिआइजी एसएसपी वा एसपीले मात्रै चाहेर यति सजिलैसँग यतिको कारोबार हुन सक्छ वा उच्च राजनैतिक अनि प्रशासनिक संलग्नता पनि जिम्मेवार छ यो प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएको छ के देखियो छ भन्दाखेरि सुनको तस्करी र ठुलो मात्रामा चाहिँ भइरहेको छ खुला सिमाना छ अहिले खुला सिमाना पनि चाहिन्न यो पुरै यो हवाई रुटबाट पनि यो भइरहेको छ यो 2-400 तोलाको तस्करी होइन यो टनका टन भइरहेको छ र यो हुन्नीको चाहिँ तस्करहरू गोदामका गोदाम यहाँ चाहिँ किन त्यो गोदाममा पैसा चाहिँ के नेपाली अनि उता विदेशमा जो डलर छ अथवा विदेशी मुद्रा यहीँबाट गर्छन् कारोबार तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले पोखरामा दिनुभएको मन्तव्यले स्पष्ट पार्छ कि कुनै न कुनै किसिमले राजनैतिक दलका नेताहरू वा मन्त्री वा कुनै ठुलो पदमा पुगेका व्यक्तिहरू सुन तस्करीमा संलग्न छन् अनि यो केही दिन अगाडि सुन तस्करीको कुरा सुन्नुभयो होला मेरो त नामै सुन तस्करीमा जोडेर पनि आज हामी त फगत पात्र मात्रै हौ म तपाईँलाई भन्छु सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन हामी चाहिँ अर्धसंख्या बस्यौँ ठुलो माछा सानो माछा धेरै ठुला माछाहरू सन्देशमा त्यो समयक्रममा आउँछ बाहिर आउँछ धेरै ठुला माछाहरू सानसानो माछा त हामी त भुरे भारे मात्रै हौँ यो अर्थ मन्त्रालयका यो परिवार तपाईँहरू प्रहरी यो सबै हामी त भुरा पनि होइन अलिकति तरङ्ग उठ्यो भने तर डाइभर्ट गर्दाखेरि मैले अहिले यो किन भने त भने अपराधीहरूको अपराध बढ्दैछ राज्य कमजोर हुँदैछ कुरा यति हो कि कोही कृष्णबहादुर महरा जस्ता सानो हिस्सावाला अर्थात् भुरा माछाका रूपमा छन् भने कोही ठुलो माछाका रूपमा रहेका छन् तर अहिलेसम्म सत्ता राजनीतिका खेलाडी भने कोही मुछिएका छैनन् जुन आश्चर्य र रहस्यको विषय बनेको छ राजनैतिक खेलाडीले भ्रष्टाचार गरेका कुराको सबै प्रमाण भेट्न गाह्रो हुन सक्छ
तस्करी वा भ्रष्टाचारमा उनीहरूको प्रत्यक्ष कानुनी संलग्नता नभेटिन सक्छ। तर ओहदामा हुँदै गर्दा व्यक्त तत्कालीन मन्त्री महरा जस्ताका अभिव्यक्तिलाई र स्पष्ट स्वीकारोक्तिलाई राज्य र शासकले नजरअन्दाज गर्नु लज्जास्पद र विधिको शासनको बर्खिलाप हो। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आज हामी त फगत पात्र मात्रै हो। म तपाईँलाई भन्छु सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्धसंख्या बस्छौँ, ठुलो माछा र सानो माछा धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। यसरी स्पष्ट रूपमा हामी कुनै न कुनै प्रकारका हिस्सेदार हौँ भनेर सार्वजनिक स्थलमै स्वीकारोक्ति गर्नेहरूलाई राज्यले किन गर्दैन छानबिन? यो गम्भीर प्रश्न हो। र अर्कोतर्फ प्रहरीको उच्च ओहदामा पुग्दै गर्दा आफ्नै भविष्य दाउमा राखेर विशिष्ट व्यक्तिहरूमाथिको छानबिन बढाउन नचाहने वा नेता वा मन्त्रीहरूको नजिक भइरहनका लागि उनीहरूको चित्त दुखाउन सकेसम्म नचाहने प्रहरी उच्च अधिकृतहरूको मनोवृत्ति पनि एकातिर छर्लङ्गै छ। अर्कोतर्फ केही प्रहरी अधिकृतहरू आफै समेत यस्ता काण्डमा मुछिएको पाइएको छ। त्यसो त साँच्चै प्रहरीकै रूपमा काम गर्ने र अनुसन्धान मार्फत राष्ट्र सेवा गरिरहेका कतिपय प्रहरी अधिकृतहरूलाई जबरजस्ती फसाउने नियतले समेत कठघारामा उठाउने काम पनि भइरहेको त छैन भन्ने प्रश्न समेत सँगै उठेको छ। 33 किलो सुन काण्डसँग जोडिएर आएका कतिपय घटनाहरूमा नियत र नियतिसँग जोडिएको समेत छर्लङ्गै छ। आफू मरेपछि जोसुकै राजा होस् भन्ने पुरानो एउटा परिमार्जित उखान झैँ आफू फँसेपछि अरूलाई पनि फसाउने नियत भने गलत देखिँदै गएको छ।